नमस्ते हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा शाखाका हामी कार्यकर्ताहरू आज सुकिया खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारीलाई हामी यहाँ भेट्न आएका थियौँ र उहाँलाई भेट्नुको प्रमुख कारण चाहिँ आज विश्वभरि नै जुन कोभिड 19 को महामारी फैलिएको छ र यो दिनौ दिन बढ्दै गइरहेको छ र विश्वभरिको राष्ट्रहरूले आफ्नो नागरिकहरूलाई यस संक्रमणबाट बचाउनको निम्ति कुनै कसर बाँकी राखेको छैन र देश देशमा यसको दबाई पानी र यसको भ्याक्सिनहरूको पनि खोजी भइरहेको छ र यसरी नै भारतवर्ष हाम्रो देशमा पनि लकडाउनको घोषणा सरकारले गरेर आजसम्म लकडाउन चलिरहेको छ र यो लकडाउनले धेरै मात्रामा नै यो कोभिड 19 को संक्रमणलाई रोक्नमा सफल भएको छ र नियन्त्रण गर्नमा सफल भएको छ र भोलिको दिनमा सरकारले यो लकडाउनलाई खोल्ने घोषणा गरे एक दिन अथवा दुई दिनको लागि मात्र पनि यो खोल्ने घोषणा गरे पहाडमा बाहिरबाट हजारौँ मानिस आउनेछन् र बाहिरबाट आउने मान्छे भन्दाखेरि टुरिस्ट होइनन् तर जो चाहिँ हाम्रो पहाडबाट देश विदेशमा गएर शिक्षा लिनको निम्ति विद्यार्थीहरू र आफ्नो परिवारको पालन पोषण गर्ने निम्ति काम गर्ने निम्ति गएका छन् उनी हाम्रै पहाडवासीहरू नै हजारौँको सङ्ख्यामा पहाड भित्रिनेछन् र यस्तो बेलामा यो कोभिड 19 को संक्रमण कहीँ न कहीँ कतै न कतैबाट कसैकोबाट यो फैलिएर जाने नै छ यो निश्चित छ र यस्तो बेलामा र हाम्रो यहाँको पहाडको पहाडवासीलाई बचाउनु सुरक्षित राख्नुको निम्ति चाहिँ अब एउटै उपाय छ त्यो क्वारेन्टाइन सेन्टर पहाडको प्रत्येक ठाउँमा हुन आवश्यक छ र यसरी नै हामी सोनादाको वासीको पक्षबाट हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज यहाँ खण्ड विकास अधिकारीलाई भेटेर सुनादामा पनि एउटा क्वारेन्टाइन सेन्टर हुनुपर्छ भन्ने एउटा हामीले अर्जी चढाएको छौँ र बिडिओ साहबले पनि हामीलाई एकदमै सकारात्मक बातहरू गर्नुभयो र हाम्रो जुन चाहिँ अर्जी छ त्यो अर्जीको लाई हामी म माथिसम्म मेरो पक्षबाट माथिल्लो तहसम्म म पुऱ्याएर सुनादाको कुनै एउटा ठिक ठाउँमा क्वारेन्टाइन सेन्टर हामी स्थापित गर्नेछौँ भन्नुभएको छ र अब यहाँनिर म एउटा तपाईँहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु त्यो के भने क्वारेन्टाइन र आइसोलेसन यो एउटा दुई अलग अलग कुरा हो र आइसोलेसन भनेको चाहिँ त्यो हस्पिटलमा हुन्छ त्यो चाहिँ बिमारी संक्रमित व्यक्तिलाई दबाई पानी गर्नु उहाँको जाँच डक्टर नर्सद्वारा गर्नुको लागि चाहिँ आइसोलेसन राखिएको हुन्छ त क्वारेन्टाइन भनेको चाहिँ एकदमै क्वारेन्टाइन सेन्टरमा चाहिँ एउटा सामान्य व्यक्तिलाई नै राख्छ जसलाई चाहिँ के गरिन्छ त्यहाँ जाँच गरेर यो संक्रमणको लक्षण छ छैन त्यो हेर्नको निम्ति र लक्षण त्यहाँ पाइहाल्यो भने त्यो व्यक्तिलाई तत्कालै हस्पिटल पुर्याइन्छ र यो क्वारेन्टाइन चाहिँ यो हामी आफ्नो घर घरमा पनि बस्न सक्छौँ र घरमा पनि बसेर हामीले एकदम स्ट्रिक्टसँग बसेर हामीले क्वारेन्टाइनमा के गर्नुपर्ने के पालन गर्नुपर्ने त्यो हामी गर्न सक्छौँ तर घरमा बस्दाखेरि चाहिँ हामीले संयम राख्नु चाहिँ सक्दैनौँ यो चाहिँ एकदम हामी पक्का पक्की नै भन्छौँ यो संयम राख्न सक्दैनौँ किनभने हामी घरमा क्वारेन्टाइनमा बस्दाखेरि हाम्रो एकाअर्कामा हुलबेल भइहाल्छ है हामी घाम तप्न बाहिर निस्किन्छौँ अब कसैसँग बात गर्दा ओर्दाखेरि यो क्वारेन्टाइनको कतिवटा नियमहरू मतलब तोडिएर जान्छ र यसले गर्दाखेरि र हाम्रो पहाडमा कतिपय घरहरूमा चाहिँ एउटा या दुईवटा मात्रै कोठा भएको घरहरू छन् र यस्तो घरहरूमा पनि क्वारेन्टाइनमा बस्नु चाहिँ असुविधा समस्या हुनको कारणले गर्दाखेरि चाहिँ हामीले पहाडमा सरकारद्वारा नै क्वारेन्टाइन सेन्टर हुनुपर्छ भनेर हामीले यहाँनिर अर्जी चढाएका छौँ र हामीले एउटा सोच राखेर हामी बाँचौँ र अरूलाई बचाउँ भन्ने सोच राखेर जहाँ जहाँ पनि यसो क्वारेन्टाइन सेन्टरहरू बनिन्छ त्यहाँनिरको स्थानीय हाम्रो दाजुभाइ दिदीबहिनीले विरोध नगरिदिनुहोस् है र सबैले हामी यहाँनिर स्वस्थ रहेर हामी हाम्रो पहाडलाई यो क्वारेन्टाइन यो कोभिड 19 अलग राखौँ र जिटिएलाई पनि हामी अनुरोध गर्छौँ जिटिएका चेयरम्यान है जो हुनुहुन्छ उहाँलाई पनि हामी यहाँबाट अनुरोध गर्छौँ कि सुनादामा तपाईँले पनि तपाईँको पक्षबाट एउटा क्वारेन्टाइन सेन्टर
खोली दिने बनाई दिने तपाईले पनि पहल गरिदिनुहोस् र हामी बाचौ र हामी अरूलाई बचौ भन्दै तपाईहरुले यो क्वारेन्टाइन सेन्टरको विरोध नगरिदिनुस् भन्ने हामी यहाँबाट आह्वान गर्छौं।